안녕하세요 여러분. EPS 토픽 exam고 어패스 과학자마 페리퍼니 수아가차. EPS 토픽 exam UBT CBT 고라기 한솔 퍼블리케이션에 프라카산 거래가 프로스트 하밀리 어패스 거래가차. 에디터 파이퍼니 EPS 토픽 exam 고라기 तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईको लागि निकै महत्त्वपूर्ण छ र हामीसँग अभ्यास गर्न चाहनुहुन्छ भने बजारमा पाइने हान्सुल क्वेशन बैंक किनेर अभ्यास गर्न सक्नुहुनेछ आज हामी पेज नम्बर 141 को प्रश्न नम्बर 238 मा अभ्यास गर्ने छौ 238 मा यसरी लेखिएको छ ओरे नुन यरम होगागा यो वर्ष चाहिँ गर्मी बिदा इल्जु इल्जु इरिमनिदा एक हप्ता पुरै हुन्छ एक हप्ता पुरै छ युगाते खोयाङे बिदाको बेलामा जन्मघरमा डट डट फिहेङ्गी फ्योरुल येमे हेसमनिदा डट डट प्लेनको टिकट बुकिङ गरे अप्सन नम्बर 1 मा छ थान्ने ओमन गएर आयो भने दुई नम्बर थान्ने ओगो गएर आएर तीन नम्बर थान्ने ओगन्दुन गएर आएको चार नम्बर छ थान्ने ओरेगो गएर आउने विचारले अब एकपल्ट नेपालीमा हेरौँ यो वर्ष चाहिँ गर्मी बिदा एक हप्ता पुरै छ बिदाको बेलामा जन्मघरमा चार नम्बर गएर आउने विचारले चार नम्बर थानेन ओरेगो गएर आउने विचारले प्लेनको टिकट बुकिङ गरे अब प्रश्न नम्बर 239 मा जाउँ प्रश्न नम्बर 239 मा छ योजुम छनुन इन्टरनेट उरो आजभोलि म चाहिँ इन्टरनेटबाट हाङ्गुगरुल फेउगो यस्मिदा कोरियन भाषा सिकिरहेको छु हाङ्गुगरुल यल्सिमही कोरियन भाषा मेहनत साथ खोङ्बु हेस अध्ययन गरेर हाङ्गुक भिसा एस कोरियन कम्पनीमा अब अप्सन नम्बर 1 सारा थागो हामिदा बस्यौ भनेर जान्छ बस्यौ भनेर भन्छ इल्हेत थागो हामिदा काम गर्यौ भनेर भन्छ तीन नम्बर सारा सुमेन सुगेत सुमिदा बस्यौ भने राम्रो हुनेछ चार नम्बर इल्हे सुमेन सुगेत सुमिदा काम गर्यौ भने राम्रो हुन्छ अब नेपाली लेखेर्छ है त सरासर आजभोलि म चाहिँ इन्टरनेटबाट कोरियामा भाषा सिकिरहेको छु कोरिया भाषा मेहनत साथ अध्ययन गरेर कोरियन कम्पनीमा चार नम्बर काम गर्यौ भने राम्रो हुन्छ चार नम्बर इल्हे सुमेन सुगेत सुमिदा काम गर्यौ भने राम्रो हुन्छ अब प्रश्न नम्बर 240 मा जाउँ प्रश्न नम्बर 240 मा छ यस्तो खङ्गुरुल औजारलाई डट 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 फारुबारु सिधा सिधा छङ्ग्रेहे हामिदा व्यवस्थापन गर्नुपर्छ खराजी आनुमियन त्यसो गरेन भने खङ्गु ए सोनिना फारुल औजारमा चाहिँ हात अथवा खुट्टालाई थाथिल्छु यसमिदा चोट लाग्न सक्छ अब हेरौँ अप्सन एक नम्बर छाक्योङ हान हुए लगाइसकेपछि दुई नम्बर सायोङ हान हुए प्रयोग गरिसकेपछि तिन नम्बर छाक्योङ हे फोजिमान लगाई हेरे तापनि चार नम्बर सायोङ हे फोजिमान प्रयोग गरे हेरे तापनि अब हेरौँ यहाँ के भनेको छ भने औजारलाई डट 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 औजारलाई दुई नम्बरको प्रयोग गरिसकेपछि दुई नम्बर सायोङ हान हुए प्रयोग गरिसकेपछि सिधा सिधा व्यवस्थापन गर्नुपर्छ त्यसो गरेन भने
औजारमा चाहिँ हात अथवा खुट्टालाई चोट लाग्न सक्छ। प्रश्न नम्बर 241 मा जाऊ। प्रश्न नम्बर 241 मा यस्तो छ, विगोगिन र जीवन सेन्थ एस विदेशी कामदार सहायता केन्द्रबाट हाङ्गुगरु फेउसु इस्मिदा कोरियन भाषा सिक्न सकिन्छ। हाङ्गुग सुआबुल कोरियन भाषाको कक्षा थ्रुरेमन लिने हो भने डट रुल सया हामिदा डट लेख्नु पर्छ। अब हेरौ, एक नम्बरमा छ रियक्स बायोडाटा, दुई नम्बर छ सिन्छङ छ निवेदन पत्र, तिन नम्बरमा छ फोगो छ के भन्छ रिपोर्ट पत्र, चार नम्बर छ खियाक छ सम्झौता पत्र। अब यहाँ हेरौँ, नेपालीमा विदेशी कामदार सहायता केन्द्रबाट कोरियन भाषा सिक्न सकिन्छ, कोरियन भाषाको कक्षा लिने हो भने .. चार नम्बरको निवेदन पत्र, चार नम्बरको सिन्छङ छ निवेदन पत्र लेख्नुपर्छ। त्यसै गरी हामी प्रश्न नम्बर 242 जान्छौँ। 242 यसरी लेखिएको छ, फातु सिनुन उरी ह्वासा एस, फादुजी चाहिँ हाम्रो कम्पनीमा भेतुमिथनुल ब्याडमिन्टन .. छाल छिम्निदा .. राम्रो खेल्छ खुरेछ, त्यसैले फेतुमिन्थन ब्याडमिन्टन खेल ठ्याङ्गिरुल हाल टेबादा खेल्ने पछि फादुसी थिमी इगिम्निदा, फादुसीको टिमले जित्छ। एक नम्बरमा छ खाजाङ सबैभन्दा, दुई नम्बर छ सेरो नयाँ, तिन नम्बर छ छालमोत गल्ती, चार नम्बर छ तारो छुट्टै, तारो भनेको छुट्टै। अब हेरौँ, फादुजी चाहिँ हाम्रो कम्पनीमा ब्याडमिन्टन .. एक नम्बर खाजाङ सबभन्दा, एक नम्बर सबभन्दा राम्रो खेल्छ, त्यसैले ब्याडमिन्टन खेल खेल्ने पछि फादुसीको टिमले जित्छ। अब प्रश्न नम्बर 243 जाउँ। यहाँ प्रश्न नम्बर 243 छ, आदित शिवे आदितजीको खेया खिगानी कितना सुम्निदा, आदितजीको फेरि एकपल्ट, आदित शिवे खेया खिगानी कितना सुम्निदा, आदितजीको सम्झौताको अवधि सकियो खुरेछ थाम छुए खोयाङे, त्यसैले आउने हप्ता जन्मघरमा .. हामिदा। एक नम्बर हेरौँ, सुमुन हादाको हामिदा अर्डर गर्यो भने भन्छ, दुई नम्बरमा छ फिदल हादाको हामिदा डेलिभर गर्यो भनेर भन्छ, तिन नम्बर थुरा खानदानको हामिदा फर्केर जान्छु भनेर भन्छ, चार नम्बर सुगे खानदानको हामिदा परिचय गर्छु भनेर भन्छ। अब के गर्छ, एकपल्ट हेरौँ, आदितजीको सम्झौताको अवधि सकियो त्यसैले आउने हप्ता जन्मघरमा, तिन नम्बरको थुरा खानदानको हामिदा फर्केर जान्छु भनेर भन्छ, तिन नम्बरको फर्केर जान्छु भनेर भन्छ खानदान थुरा खानदानको हामिदा। प्रश्न नम्बर 244 यस्तो छ, छनुन इरो इमादा
छनुन इरियो इल्मादा म चाहिँ प्रत्येक आइतबार विगुगिनरक जीवन सेन्थ ए विदेशी कामदार सहायता केन्द्रमा खामनिदा जान्छु खु खोसे यो ठाउँमा डडडट हाङ्गु गदो फेउगो डडडट कोरिया भाषा पनि सिकेर छिङ्गु दुल्दो साथीहरू पनि सागिल्सु इसन्दा बनाउन सकिन्छ एक नम्बर हेरौँ एक नम्बर खामेन गयो भने दुई नम्बर छ खार जान तिन नम्बर छ खाजिमान गए तापनि चार नम्बर छ खादोरोक जाने गरी अब हेरौँ म चाहिँ प्रत्येक आइतबार विदेशी कामदार सहायता केन्द्रमा जान्छु यो ठाउँमा कोरियन भाषा पनि सिकेर साथीहरू पनि बनाउन सकिन्छ यो ठाउँमा डट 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 गयो भने एक नम्बरको खाम्यान यो ठाउँमा गयो भने कोरियन भाषा पनि सिकेर साथीहरू पनि बनाउन सकिन्छ अब प्रश्न नम्बर 245 जाउँ प्रश्न नम्बर 245 यस्तो छ छनुन छाक्न्यान यरुमे म चाहिँ गत वर्षको ग्रीष्म ऋतुमा हाङ्गुगे वासम्निदा कोरिया आए हाङ्गुक एस कोरियामा डट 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 इल्न्यानी एक वर्ष नमत्सम्निदा कट्यो इल्न्यानी नमत्सम्निदा एक वर्ष कट्यो अब अप्सन हेरौँ एक नम्बरमा छ सेङ्हाल हाम्यान जीविका चलायो भने दुई नम्बर छ थुरा ओमेन फर्केर आयो भने तिन नम्बर छ सेङ्हाल हान जी जीवनयापन गरेको चार नम्बर छ थुरा ओन्जी फर्केर आएको अब हेरौँ म चाहिँ गत वर्षको ग्रीष्म ऋतुमा कोरिया आए कोरियामा डट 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 तिन नम्बर जीवनयापन गरेको तिन नम्बर सेङ्हाल हान्जी इल्न्यानी नमसुम्निदा कोरियामा जीवनयापन गरेको एक वर्ष कट्यो तिन नम्बर सही आन्सर प्रश्न नम्बर 246 प्रश्न नम्बर 246 छ नेइल ह्वासा इल्तेमुने भोलि कम्पनी कामले गर्दाखेरि छिबाङे खाम्निदा क्षेत्रतिर एरियातिर जान्छु मन्ज खोङजाङुल सुरुमा चाहिँ कारखाना डट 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 छिग्वान दुल्गुवा डट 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 कर्मचारीहरूसँग हिरुल हाल खम्निदा मिटिङ गर्नेछु अब एक नम्बर हेरौँ छुन्बी हाल थाउमे तयारी गरेपछि दुई नम्बर छुन्बी हाल टकबुने तयारी गरेको कारणले तिन नम्बर फाङमुन हान थाउमे भिजिट गरेपछि अथवा भ्रमण गरेपछि भेट्न गएपछि भने पनि हुन्छ चार नम्बर फाङमुन हाल थकमुने भेट्न गएको कारणले अथवा भ्रमण गरेको कारणले अब हेरौँ नेपालीमा के भन्छ सरासर भोलि कम्पनी कामले गर्दाखेरि क्षेत्रतिर जान्छु सुरुमा चाहिँ कारखाना डट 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 तिन नम्बर भिजिट गरेपछि भ्रमण गरेपछि फाङ्गुन हान थाउमे भ्रमण गरेपछि कर्मचारीहरूसँग मिटिङ गर्नेछु अब प्रश्न नम्बर 247 जाउँ प्रश्न नम्बर 247 छ हाङ्गुक सारम दुरुन फाप हागो कोरियन मानिसहरू भात र खिम्ची खोगी सेङ्छन् भा खिम्ची मासु माछा नामुन्ग्वा खाछुन् पोसिलो खानेकुरा जस्ता डट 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 उल रुल खाँची मक्सु डट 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 सँगै खान्छन् एक नम्बर छ ख्वाइल फलफुल दुई नम्बर छ फान्छन् परिकार तिन नम्बर छ
खान्सिक दिउँसोको खाजा चार नम्बर छ चिके ग्रेभी अब यहाँ कोरियन मानिसहरू भात र खिम्ची मासु माछा पुसिलो खानेकुरा जस्ता डट दुई नम्बर परिकार धेरै भएपछि परिकार भन्नु पर्यो दुई नम्बर परिकार खान्छन् सँगै खान्छन् त्यसै गरी हामी प्रश्न नम्बर 248 जान्छौँ प्रश्न नम्बर 248 यसरी लेखिएको छ छुमारे फेकुवा जमे सत्तानामा डिपार्टमेन्ट स्टोरमा .. खास सुविधा .. गए फुमो निम्के बुबा आमालाई थुरिल ओद्गुवा सिनबारु सास सुविधा दिने गरी कपडा र जुत्ता किने अब एक नम्बरमा हेरौँ फिदाल हार्य डेलिभरी गर्नु दुई नम्बर मुन्वी हार्य सोधपुछ गर्नु तिन नम्बर छ फान्मे हार्य बेच्न चार नम्बर छ सपिङ हार्य सपिङ गर्न अब हेरौँ सप्ताहमा डिपार्टमेन्ट स्टोरमा .. गए डिपार्टमेन्ट स्टोर के गर्न गइन्छ सपिङ गर्न है .. गए भनेपछि चार नम्बर सपिङ गर्न गए सपिङ हार्य खास सुविधा सपिङ गर्न गए अब प्रश्न नम्बर 248 जाउँ प्रश्न नम्बर 249 जाउँ प्रश्न नम्बर 249 छ थाउम जुए खोयाङ एस आउने हप्ता गाउँबाट थोङस्याङी ओम्लिदा भाइ आउँछ ओले थोङनान लामो समयसम्म मुख मान्नस भेट्न नसकेर .. फोको सिप सुविधा .. हेर्न मन छ अब एक नम्बर हेरौँ खाकुम कहिले काहीँ दुई नम्बर छाम्सी एकछिन तिन नम्बर ठेल्लो खासै चार नम्बर पाल्ली छिटो अब हेरौँ आउने हप्ता गाउँबाट भाइ आउँछ लामो समयसम्म भेट्न नसकेर चार नम्बरको नसकेर .. चार नम्बरको छिटो पाल्ली फोगो सिप सुविधा हेर्न मन छ अब हामी प्रश्न नम्बर 250 जाउँ 250 यसरी लेखेको छ आछिमे छुलगुन हाल्ते बिहान काममा जाने बेलामा खिरी मानी मात सुविधा माघ्यत सुविधा माख्यत सुविधा खिरी मानी माख्यत सुविधा बाटो धेरै जाम भयो भिसा ए निजी कम्पनीमा ढिलो .. सदुल सिहा छरुल थास सुविधा हतार गरेर सपे रेल चढे अब एक नम्बरमा छ आन उमियन भएन भने दुई नम्बर छ आन्नासा नभएर तिन नम्बर छ आनुनिका नहुने भएकोले चार नम्बर छ आनुरेयागो नहुने विचारले अब हेरौँ बिहान काममा जाने बेलामा बाटो धेरै जाम भयो कम्पनीमा ढिलो .. चार नम्बरको नहुने विचारले चार नम्बरको नुजी आनुरियाको ढिलो नहुने विचारले हतार गरेर सबरेल चढे अब हामी प्रश्न नम्बर 251 जाउँ प्रश्न नम्बर 251 यस्तो लेखेको छ नेहरुन खुनमुगा अफ सुविधा भोलि ड्युटी छैन सिने ए सहरमा .. सोफिङ दो आगो यङ्वा दो फुरियारो फुरियागो हामनिदा सपिङ पनि फिल्म पनि हेर्न विचारले जान्छु अब हेरौँ एक नम्बर खास गएर दुई नम्बरमा छ खारियागो जाने विचारले तिन नम्बर छ
खुग्याङ हेसा अवलोकन गरेर चार वर्ष खुग्याङ हरियाको अवलोकन गर्ने विचारले अब हेरौँ भोलि ड्युटी छैन सहरमा डडडड गएर एक नम्बरको खास गएर सपिङ पनि फिल्म पनि हेर्ने विचारले जान्छु अब प्रश्न नम्बर 252 छ प्रश्न नम्बर 252 छ मुलगनुल सान हुए सामान किनिसकेपछि माउमे आन्थुरम्यन मन परेन भने फाकुसु यसुनिदा साट्न पनि सकिन्छ खुरन्दे तर यङसुजुङी बिल छैन भने यङसुजुङी अफसुम्यान बिल छैन भने खुहानी एक्सचेन्ज गर्न डट यङसुजुल छाल बिल चाहिँ राम्ररी फुगान हेया हामीदा राख्नु पर्दछ अब एक नम्बरमा हेरौँ अर उन थबुने गाह्रो भएको कारणले दुई नम्बर खानदन हान थबुने सहज भएको कारणले तिन नम्बर अरब गीत तेमुने गाह्रो भएको कारणले चार नम्बर चाहिँ खानदन हागी तेमुने सहज भएको कारणले अब यहाँ हेरौँ सामान किनिसकेपछि मन परेन भने साट्न पनि सकिन्छ तर बिल छैन भने एक्सचेन्ज गर्न डट गाह्रो भएको कारणले तिन नम्बर अरब गी तेमुने गाह्रो भएको कारणले बिल चाहिँ राम्ररी राख्नु पर्दछ अब हामी प्रश्न नम्बर 253 जान्छौँ प्रश्न नम्बर 253 यसरी लेखेको छ छनुन छिगुम काजी मैले अहिलेसम्म नुनुल हान बन्दो मत फसुमिदा हिउँ एकपटक पनि देखेको छैन हाङ्गुक एसनुन कोरियामा चाहिँ नुनुल फुल्सो इसुनिका हिउँ देख्न सक्ने भएकोले डडडड उल खिदारीगो यसिन्दा डडडड पर्खिरहेको छु एक नम्बरमा छ फोम बसन्त ऋतु दुई नम्बर छ यरम ग्रीष्म ऋतु तिन नम्बर छ खाउल शरद ऋतु चार नम्बर छ ख्याउल हिउँद ऋतु अब हिउँदमा त हिउँ पर्छ है त्यसैले हामी हेरौँ मैले अहिलेसम्म हिउँ एकपटक पनि देखेको छैन कोरियामा चाहिँ हिउँ देख्न सक्ने भएकोले चार नम्बरको डट भएकोले डट चार नम्बरको हिउँ खौल खौल खिदारीको यसिन्दा हिउँ पर्खिरहेको छु त्यसै गरी हामी क्वेसन नम्बर 254 जान्छौँ 254 यसरी लेखिएको छ वासा आफा वासा आफे कम्पनी अगाडि सिक्ताङी सेरो रेस्टुरेन्ट नयाँ डट सोनिमी आज मान्छमिदा डट पाहुनाहरू ज्यादै धेरै छन् छदो नेल छम्सी सिगानी म पनि भोलि साझाको खाना खाने समयमा हानबन गा फोया ग्यासमिदा एकपटक जानुपर्नेछ अब हेरौँ एक नम्बरमा छ सेङ्ग्यात नुन्दे देखा परेकोले अर्थात् देखिएकोले दुई नम्बर नावत नुन्दे निस्केकोले तिन नम्बर छ थादत नुन्दे खुलेकोले चार नम्बर छ इसत नुन्दे भएकोले अब हेरौँ कम्पनी अगाडि रेस्टुरेन्ट नयाँ डट एक नम्बरको देखा परेकोले देखिएकोले सेङ्ग्यात नुन्दे देखिएकोले पाहुना ज्यादै धेरै छन् म पनि भोलि साँझको खाना खाने समयमा एकपटक जानुपर्नेछ है यो चाहिँ नयाँ चिज नयाँ भन्ने बित्तिकै यो हाम्रो सेङ्ग्यात नुन्दे भन्ने हामी प्रयोग गर्छौँ हुन त सबै पनि मिल्ने जस्तो देखिन्छ त्यसैले यहाँ सेङ्ग्यात नुन्दे लाग्छ है अब हामी प्रश्न नम्बर 255 जान्छौँ 255 यसरी लेखिएको छ छुल्ती गुन सिगाने नुन
काममा जाने आउने समयमा चाहिँ बसु फोदा छिया छरी बस भन्दा सबरेल डट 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 पारम निदा छिटो हुन्छ थोरो एनुन बाटोमा छागा मान्न छ गाडी जाम भएर फोक्जा भागी तेमुन इम्निदा भिडभाड भएको कारणले गर्दा हो अब एक नम्बरमा हेरौँ अप्सन थ अझै दुई नम्बरमा छाल राम्ररी तीन नम्बरमा छाम पक्का चार नम्बरमा माक अन्तिम अथवा मात्र अब हेरौँ यहाँ नेपालीमा सरासर काममा जाने आउने समयमा चाहिँ बस भन्दा सपरेल डट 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 छिटो हुन्छ डट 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 एक नम्बरको अझै थ अझै छिटो हुन्छ बाटोमा गाडी जाम भएर भिडभाड भएको कारणले गर्दा हो भनेर भनेको छ अब त्यसै गरी हामी प्रश्न नम्बर 256 जान्छौँ प्रश्न नम्बर 256 यसरी लेखिएको छ छनुन थाउम थारे मेरो चाहिँ आउने महिनामा छेरु खिगानी कुत्नम कुत्नाम निदा बसाइ अवधि समाप्त हुन्छ खुरेस इबन छुरे त्यसैले यो हप्तामा सरेरुल छुन्बी हेस कागज पत्रहरू तयार गरेर छेरु यन्जाङुल एक नम्बरको सिनसङ हारेको निवेदन दिने विचारले दुई नम्बरको छ छुइसो हारेको क्यान्सल गर्ने विचारले तिन नम्बर छ फ्याङ्ग्याङ हारेको परिवर्तन गर्ने विचारले चार नम्बर छ छुमुन हारेको अर्डर गर्ने विचारले यसको सही आन्सर निवेदन दिने विचारले सिनसङ हारेको हामीले त अब हामी 257 जाउँ 257 यसरी लेखेको छ उरी हसानुन मेनन हाम्रो कम्पनीमा चाहिँ प्रत्येक वर्ष उसु सावनुन उत्कृष्ट कर्मचारी पोप आश छानेर हुगा वा विदा अथवा साङ्गुमुल छम्निदा साङ्गुमुल छम्निदा बोनस दिन्छ छदो म पनि छाक्नियन फोमे गत वर्षको वसन्तमा यी साङ्गुल यो उपहार डट डट एक नम्बर र छुसु आफसुम्निदा दिन सकिँदैन दुई नम्बर छुन्छगी इसुम्निदा दिएको अनुभव छ तिन नम्बर छ फादुल्सु अफसुम्निदा पाउन सकिँदैन चार नम्बर छ फादुन छगी इसुम्निदा पाएको अनुभव छ हाम्रो कम्पनीमा चाहिँ प्रत्येक वर्ष उत्कृष्ट कर्मचारी छानेर विदा अथवा बोनस दिन्छ मैले पनि गत वर्षको वसन्तमा यो उपहार डट डट चार नम्बरको पाएको अनुभव छ चार नम्बर फादुन छगी इसुम्निदा पाएको अनुभव छ अब प्रश्न नम्बर 258 जाउँ मोनिका सिनुन मोनिकाजीले थारुन खोङजाङ एस अर्को कम्पनीबाट फेन्दिङ सायोङ बेन्दिङ गर्ने तरिका बेन्दिङ सायोङ फाङ फबुल बेन्दिङ प्रयोग गर्ने तरिका फेवत्सुम्निदा सिक्यो खुरेस बेन्दिङ रुल अतके त्यसैले बेन्दिङ मेसिनलाई कसरी डट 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 एक नम्बरमा छ वानसङ हाम्यन थुम्निदा पुरा गरे हुन्छ दुई नम्बर छ छाक्दोङ हाम्यन थुम्निदा सञ्चालन गर्यो भने हुन्छ तिन नम्बर छ वानसङ हानुन्जी आम्निदा पुरा गर्न आउँछ चार नम्बर छ छाक्दोङ हानुन्जी आम्निदा सञ्चालन गर्न आउँछ मोनिका
जीले चाहिँ अर्को कम्पनीबाट बेन्डिङ गर्ने तरिका सिक्यो, त्यसैले बेन्डिङ मेसिन कसरी तीन नम्बरको सञ्चालन गर्न आउँछ। छाकडुङ हानुनजी आम्निदा। त्यसै गरी 259 नम्बरमा छ, 259 नम्बरमा यसरी लेखेको छ, छनुन छुरो म चाहिँ प्राय जसो डट एस छाङुल फम्निदा डट मा किमेल गर्छु, ख्वाइल गुवा फलफुल र छेरोगा सागसब्जी छेसोगा सागसब्जी आजु सिन्छन् हागो माथु फोदा एकदमै ताजा र माड भन्दा खाके दो सास छोसुम्निदा, मूल्य पनि सस्तो भएर राम्रो छ, एक नम्बरमा उन्हेङ ब्याङ, दुईमा छ सजम पुस्तक पसल, तीन नम्बरमा छ सिजाङ बजार, चार नम्बरमा छ सिक्ताङ रेस्टुरेन्ट। अब हेरौँ, म चाहिँ पाए जसो डट तीन नम्बर बजारमा सिजाङ बजारमा किनमेल गर्छु, फलफुल र सागसब्जी चाहिँ एकदमै ताजा र माडभन्दा मूल्य पनि सस्तो भएर राम्रो छ भन्ने भन्दैछ यहाँ। अब प्रश्न नम्बर 260 जाउँ। प्रश्न नम्बर 260 यसरी लेखिएको छ, युग्या छरे नुन विदाको बेलामा चाहिँ यहेङ हानुन भ्रमण गर्ने सारामदुरी मानिसहरू मान्न छ फाङ्गुल धेर भएर कोठा डट अरेप सुन्निदा गाह्रो हुन्छ डट गाह्रो हुन्छ खुरेस सोक्सोरुल त्यसैले बास बस्ने ठाउँ मिरी या खागो पहिले बुकिङ गरेर सुलबाल हानुन प्रस्थान गर्ने कुरा सुलबल हानुन खसी प्रस्थान गर्ने कुरा छोसुमिदा राम्रो हुन्छ। अब हेरौँ, एक नम्बर फोगी हेर्न, दुई नम्बर ताकी पुस्न, तिन नम्बर खुवागी खोज्न, चार नम्बर छ नानुगी बाँड्न। अब हेरौँ, बिदाको बेलामा चाहिँ भ्रमण गर्ने मानिसहरू धेर भएर कोठा, तिन नम्बरको खोज्न खुहागी खोज्न गाह्रो हुन्छ त्यसैले बास बस्ने ठाउँ पहिले बुकिङ गरेर प्रस्थान गर्ने कुरा राम्रो हुन्छ। त्यसै गरी हामी प्रश्न नम्बर 261 जान्छौँ। प्रश्न नम्बर 261 यसरी लेखिएको छ, उन्हेङ एस थोङजाङुल ब्याङ्कमा पासबुक मान्दुलगो सिफुमेन बनाउन चाहनुहुन्छ भने सिन्बुजुङुल आइडी कार्ड लिएर अथवा परिचय पत्र सिन्मुजुङुल खाजीको परिचय पत्र लिएर उन्हेङे ब्याङ्कमा डट खाया हामीदा डट जानु पर्दछ, थारुन सारामी ठेसिन अरू मान्छेको सट्टामा खामेन गयो भने थोङजाङुल मान्दुलसु अपसुम्निदा पासबुक बनाउन सकिँदैन। अब एक नम्बर हेरौँ, तारो छुट्टै, दुई नम्बर सिक्जप स्वयं आफै, तिन नम्बर छ खाकुम कहिलेकाहीँ, चार नम्बर छ मिरी पहिले। अब हेरौँ, ब्याङ्कमा पासबुक बनाउन चाहनुहुन्छ भने परिचय पत्र लिएर ब्याङ्कमा डट दुई नम्बरको स्वयं आफै सिक्जप स्वयं आफै जानु पर्दछ, अरू मान्छेको सट्टामा गयो भने पासबुक बनाउन सकिँदैन भनेर भन्छ। अब प्रश्न नम्बर 262 जाउँ। 262 यसरी लेखेको छ, छुमारे नुन सप्तान्नमा बोथोङ प्राय जसो खिसुक्सा एस होस्टेलमा छङ्सो हागना सफा गरेर अथवा टेलिभिजन उल फोमेन्स सुन्दा टेलिभिजन हेर्दै आराम गर्छु, खुरना तर खाकुम कहिलेकाहीँ छिङ्गुरुल साथीलाई डट
सिने ए खालते दो इसमिदा डट डट शहर में जाने बेला में पनि हुन्छ। अब हेरौं अप्सन छुर दिन, दुई नंबर मान्नार्य भेट्न, तीन नंबर छुदे हार्य निमन्त्रण गर्न, चार नंबर छ याक्सो खार्य वाचा गर्न। अब हेरौं सप्ताहमा प्राय जसो होटलमा सफा गरेर अथवा टेलिभिजन हेर्दै आराम गर्छु, तर कहिले काहीँ साथीलाई डट डट दुई नम्बरको भेट्न मान्नर्य भेट्न सहरमा जाने बेलामा पनि हुन्छ। अब त्यसै गरी प्रश्न नम्बर 263 मा जाउँ। प्रश्न नम्बर 263 मा छ यसरी छुगिन उरी खोङजाङे पछिल्लो समयमा, यो छुगिन भनेको चाहिँ पछिल्लो समय हालसालै, पछिल्लो समयमा उरी खोङजाङे हाम्रो कम्पनीमा भेन्डिङ मेसिन सेरो थुरा वस्तुनिदा नयाँ ल्यायो। फोजाङ छागाबुल हाल्ते प्याकिङ काम गर्ने बेलामा भेन्डिङ रुल सायुङ हानिका भेन्डिङ मेसिनको प्रयोग गरेकोले छागप सोक्दोगा कामको स्पिड पनि वालसिन थप फाली छ्यासुनिदा ज्यादै अझ छिटो भएको छ। अब एक नम्बरमा हेरौँ सारामी मान्जिमान मान्छे धेरै भए तापनि, दुई नम्बर छ सारामी मान्ना ज्यास मान्छे धेरै भएर, तिन नम्बर छागबी खानदान हाजिमान काम सजिलो भए तापनि, चार नम्बर छागबी खानदान हे जस काम सजिलो हुँदै गएर। अब हेरौँ पछिल्लो समयमा हाम्रो कम्पनीमा भेन्डिङ मेसिन नयाँ ल्यायो, प्याकिङको काम गर्ने बेलामा चाहिँ भेन्डिङ मेसिनको प्रयोग गरेकोले डट डट चार नम्बरको काम सजिलो हुँदै गएर, चार नम्बर छागबी खानदान हे जस काम सजिलो हुँदै गएर, छागप सोक्दोगा विल्सिन थ पाली चेसुमिदा कामले स्पिड पनि ज्यादै अझ छिटो भएको छ, कामको स्पिड पनि ज्यादै अझ छिटो भएको छ भनेर भन्दैछ। अब हामी प्रश्न नम्बर 264 जाउँ। प्रश्न नम्बर 264 यसरी लेखिएको छ ठुवान सिगा ठुवानजी छागपजाङ कार्यस्थलको छमगमूल चेकजा चाहिँ कमकम हि हान थबुने होसियारपूर्वक गरेको कारणले छागबी छाल छिन्याहे थुए सम्निदा काम राम्ररीसँग सञ्चालन भयो खुरेस इबने, त्यसैले यसपटक उसु सावनुल उत्कृष्ट कर्मचारी उसु सावन उरो उत्कृष्ट कर्मचारी डट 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 एक नम्बर छ पोप हिगे थुवा सुम्निदा चुनिने भयो, दुई नम्बर छ ओमगिगे थुवा सुम्निदा सारिने भयो, तिन नम्बर पोप हिन छगि यसुमिदा चुनिने चुनिएको अनुभव छ, चार नम्बर छ ओमगिन छगि यसुमिदा सरेको अनुभव छ। अब हेरौँ थुआनजी कार्यस्थलको चेकजा चाहिँ होसियारपूर्वक गरेको कारणले काम राम्ररीसँग सञ्चालन भयो त्यसैले यसपटक उत्कृष्ट कर्मचारी डट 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 एक नम्बरको चुनिने भयो, पोप हिगे थुआसिम्निदा चुनिने भयो। आजलाई यति नै गरौँ, मलाई भोक लागिरहेको छ, त्यसैले फेरि हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ। हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला, भ्युअर कम आएको छ त्यसैले भिडियो बनाउन जाँगर चलेको छैन, त्यसैले म ढिलो ढिलो हान्दै गरेको छु।
धन्यवाद आजलाई।